माइलोको ठाउँमा गएर लड्यो केटोले हामीलाई तानेर लिएर गयो घर देखाउनलाई। ल हेर्नुहोस् अमेरिकाको बिजो गाडी थन्किँदाखेरि वर्षाजीले मोटरसाइकल चढेर टिकटक बनाउनुहुन्छ। ए गाइज डे 1 इन युएसए। हेर्नुहोस् प्रभु जहाँ गए पनि लास्टमा बन्ने फोटोग्राफर आफै हो। पाइन्छ कि भनेर ब्याकग्राउन्डमा देखिहाल्यो नि त। लास्टै चिल्लर पार्टी रहेछ त। 50 खाली होला। आधीभन्दा बढी समय ट्राभलिङमा जान्छ, त्यसको आधीभन्दा बढी समय पार्किङ खोज्नमै जान्छ। ओके यो फ्राइड फिस केक ला एउटा बच्चा छुट्यो नि त। तिमीहरूको त जे होस् बबाल फोटो चाहिँ म खिचिदिन्छु। ठिक छ पालो कुरिरहेछ अर्को झगडा गर्ने होइन फेरि त्यहाँ। माइलोको ठाउँमा गएर लड्यो के गर्यो बाबु त के गर्यो You're too big. यो फेरि घुम्ने भयो अब फनपन्थी घुम्यो। नो Papa is too big. मेरो खेलौना यो सबै बुढाहरूले फोड्ने भयो। ठिक छैन अब मेरो साथी हो चाहिँ ठ्याक्कै उसले यहाँ स्टेट्समा आफ्नो साथी भेटायो। हामी दुईजना फ्रेन्ड्स ल अबदेखि अर्को घोर्लेलाई छोडिदिउँ। अब मेरो नाम के हो? मलाई वर्ष भन्ने ल हामी फ्रेन्ड्स हो नि। ल तिम्रो पालो ल। तिम्रो सामान मेरो सामान गुड मर्निङ। बिस्तारै बिस्तारै ल आउँछ तिमीले ल ब्रो त प्रो रहेछ ल।
So welcome to Ghorle in the house. सोधो घोटे हाम्रो घोटे छोरो यही हो यही मेरो घोटे छोरा मेरो घोटे छोरो यता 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 कम हियर माइलो ओके गो वेट गो कहाँ दौड्यो खोइ बल कहाँ गयो भेटेन भेटे अम्मा ल माइलो So meet my new friend. Hi, what's your name? बाबु नाम भनिदेऊ नाम भनिदेऊ नाम भन्नु त यहाँ What's your name? आवान के He is my new friend. मेरो बोयफ्रेन्ड बन्ने हो सो अलिअलि चाहिँ चिसो हुन थालिसकेको छ मौसमको अपडेट 7 बजेसम्म पनि अँध्यारै हुन्छ यहाँ वर्षाको कम्प्लेन 6 बजे उठेर आज अमेरिका आएको फर्स्ट डे 6 बजे उठ्यो 6 बजे उठेपछि उसलाई के नगरे जस्तै लाग्यो बाहिर हेर्दाखेरि अँध्यारै थियो अनि त्यसपछि भाँडाकुँडा मलाई खोज्न लाग्यो चिया चाहिँ बनाइदियो हो नि भोक लागेर सो मेरो बहिनी आँखा छेबाट केटोले हामीलाई तानेर लिएर गयो घर देखाउनलाई सोलर सिस्टमै राखेर रहेछ नि त केटोले This is Avan's room. I went to camping, that's why I did not do this. You're going to camping? No, camping. I went to camping and I missed this. भूतको फिल्ममा बेसमेन्टमा गए जस्तै भयो ट्रेडमिल रहेछ नि त यहाँ ल तँ यहाँ देख्नु फिल्म हलमा त देख्नुभयो के ठारा के देखायो फेरि के बत्ती ए लिभरपुलको केटो फ्यान हो ल नदुब्लाउने के अरे नमोटाउने होइन त अब ल हेर्नुहोस् अमेरिकाको बिजो गाडी थन्किँदाखेरि स्टार्ट हुन नसकेर यो ओल्ड हो जम्प स्टार्ट गर्नुपर्ने हो यो डिभाइस चाहिँ लिएर जानु पर्ला जस्तो छ धेरैलाई काम लाग्छ नेपालमा एकदमै यसमा ब्याट्री चार्ज पनि छ अनि इमर्जेन्सी पावर सब ब्याकअप पनि अनि सबै ल अन गर्दो सक्की गर्छ नत्र हाम्रोमा नेपालमा पुरै ब्याट्री नै बोकेर आउनुपर्छ ठुलो हो यो लिएर जाँदा एकदमै धेरै महँगो पनि छैन एकदमै चिप तपाईँको कति $45 ले मोटरसाइकल चाहिँ चढ्नुपर्छ अहिले वर्षाजीले मोटरसाइकल चढेर टिकटक बनाउनुहुन्छ दौडिने ठाउँ देख्नुभयो कहाँ देख्नु ल बाबु बाई बाई ए दौडिसक्यो कुन्टे सो यो चाहिँ बोर्नभिले T100 ब्ल्याक कति सीसीको हो यो 600 सीसीको होला आई थिङ्क 900 सीसीको रे ए गाइज डे 1 इन USA र हामी अहिले छौँ जोर्जिया एटलान्टा जोर्जियामा जोर्जिया एटलान्टा आई डोन्ट नो जोर्जिया स्टेटको क्यापिटल एटलान्टा सिटीमा सो वी आर विथ आवर फ्यामिली हाम्रो बहिनी ज्वाइँ अनि त्यसपछि फुफूहरू यहीँ हुनुहुन्छ मेरो सो फर्स्ट स्टप यहाँ हो यहाँबाट वी विल बी ट्राभलिङ डिफ्रेन्ट स्टेट्सहरूमा सो हिजोसम्म यहाँ पानी परिरहेको थियो अरे हामी आउने बित्तिकै घाम लाग्न थालेछ सो अब हामी चाहिँ सिम कार्डहरू लिन अनि त्यसपछि अलिअलि सपिङ गर्न चाहिँ जाँदैछौँ यी मेरो बहिनी धेरै दिनपछि तयार भएर निस्केको छिन् उनी है
म्याडम खै आउँदै हुनुहुन्छ कहाँ गयो पुरुन है So this is a very lovely community and this is a very lovely house. ओए lovely, ओए होए lovely. हेर्नुहोस् प्रभु जहाँ गए पनि लास्टमा बन्ने फोटोग्राफर आफै हो हेर्दा हेर्दै अमेजन प्राइमको पनि आयो एकजनाको केही डेलिभरी आएछ आई विश अमेजन वाज इन नेपाल है पर्छ यस्तै अमेजनको डेलिभरी नेपालमा भइदिए कति सजिलो हुन्थ्यो है कति किन्थिस् होला है त म त ऊ हुन्थ्यो के रोडपति मेरो अर्को चस्मा चाहिँ ल्याइदिउँ म चस्मा किन्ने नै हो क्या ओके छ त भनेर नलिएर आएको के चस्मा अगाडि बस न अगाडि बस ल घाममा प्रोटेक्ट गर्न त लाउनु न पखाल त्यो चस्मा चाहिँ दिनु र यहाँनिर त्यो पावरवाला होला त्यो होइन त्यो तल हेर त त्यो चाहिँ मैले यहाँ यो यो पावरवाला हो अर्को चाहिँ अर्को यो त्यो मेरो हो यो होइन ऊ भइसक्यो बाप्रे कतिवटा चस्मा हो चस्मै पसल जस्तो छ भने गाडी हो कि चस्मा पसल हो यहाँ चस्मा त्यो मेरो अर्को पावरवाला हो यो चाहिँ गाडीभित्र ठिकै छ म चाहिँ है प्रोटेक्सन अफ योर ओपा त्यसले चाहिँ गर्दैन हैन भाउजू चस्मा किन्दा नि म पनि एउटा चस्मा किनिहाल्नु पर्ला बाई वान गेट अर्को 50% अफ भयो भने महँगोवाला किन्नु 50% चाहिँ बोल्नै हुँदैन हेर्नुहोस् लास्ट चिपड हुनुहुन्छ उहाँ एकदम खर्चालु जस्तो लाग्छ होला तर हुनु न बचाइ पाइ पाइ त्यस्तै हो $1500 लिएर जानुभयो भने $800 फिर्ता लिएर आउनुहुन्छ उहाँ खतरा पो हुनुहुन्छ त एकचोटि ट्रिपमा होइन ममसँग ट्रिप गएको थिएँ नि त दुबई होइन अनि $1500 लिएर गएको लिटरली मैले $800 बचाएर ल्याएँ क्या क्यास जुन चाहिँ अहिले म खर्च गर्नेवाला छु मलाई $100 मात्र बोकेर हिँडेको छु। बिचरा मम्मीलाई केही गराउनु भएन जस्तो त भाउजू। कम बाटी छ मम्मीले पनि मैले खर्च गर्छु भने $100 मात्र बोकेर हिँडेको छु मैले $1500 लिएर गएको थिएँ अनि $800 चाहिँ यो चाहिँ मेरो छोराको अनि मैले मम्मीलाई चाहिँ यहाँ? बिजनेसमा अपग्रेड गराउँछु भने मम्मी ल $300 त हो नि भनेर भनेको मम्मीले नदिए कि पार्दैन ओ यो फ्रीवे गाडीहरू तुफान दौडिँदैछन् यो 400 फ्रीवे हुन्छ होला यस्तो खालको गाडी दौडाउनु पाए त नेपालमा पनि मजै आउने हो यस्तो हेर्नु नि विदेशमा मैले डरै लाग्यो नेपालमा दौडाउँदा यतिको स्पिड म त ओर्लिसक्थेँ 70 को स्पिड काट्यो भने हे रोक रोक छिटो बिस्तारै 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 हतार के छ गर्न थाल्छ हेर्नुहोस् दर्शक ब्रेन्ड मैले भर्खरै चस्मा किनेँ तर पैसा चाहिँ उहाँलाई दिनुभएको छ उहाँलाई अलिक फिर्ता दिनुपर्छ सो यो चाहिँ मेरो अर्को चस्मा हो तपाईँहरूलाई लगाएर देखाइदिन्छु है यो चाहिँ वर्साची भन्छ यसलाई ओ सरी वर्साची चनेलको छैन चनेलको दिदी चनेल पाएन खासमा मैले चनेलको पर्फ्युम किन्न सोचिरहेको थिएँ तर पाएन ओके सो दिस इज वर्साची अनि यो चाहिँ मेरो रेबन हो म तपाईँहरूलाई लगाएर देखाउँछु यो नयाँ चस्मा जाबाती नराखौँ होइन पहिला सुरु डब्बामै हालिहाल्छु नयाँ नयाँ चस्मा पनि कति नयाँ त्यही गर्नुपर्छ हेर्नुहोस् हामी जर्जिया आउटलेट मलमा गएको थियौँ अलिकति सस्तो पाइन्छ कि भनेर कस्तो रहेछ हेर्नुहोस् त नदेखाउन। ब्याकग्राउन्डमा देखिहाल्यो नि त ए ला सरी सो हामी चाहिँ सस्तो मलमा गएर नि सस्तो सामानहरू किन्यौँ तर यो धेरै सस्तो सस्तो पनि होइन। मलमा अनि मैले लगाइरहेको चाहिँ ओरिजिनल नेपाली ब्रान्ड हो है अनि यहाँ हेर्नुहोस् न यस्तो छ मेरो चस्माहरूको चाहिँ एउटा चस्मा पसल जानको लागि 15 मिनट लाइन बस्नुपर्ने यार जेमा पनि लाइन बस्नुपर्ने दिक्क लाग्छ यहाँ उमेरको आँदेखि तेरिका चस्मा हेर ल यहाँ 4वटा सुनको छाप छ 1 2 3 4 यहाँबाट 1 2 साउनीले बोर गर्न थाले छोडिदियो बाई बाई भन के भनेर Over there, that's Ebony's house. एभलिसको There, my friend. your girlfriend Yes. In that, in the second last house. that's why you're very excited to meet your girlfriend Yes. yes Let me tell you. See that house? yeah what Oh, what stop. लुडोको झेल्ली पार्टनर्सहरू दुइटा oh you're Jella. The second last house, that's Mirage's house. ओके Is your girlfriend yes Boyfriend. सो कति बज्यो यहाँ अहिले 7:30 बज्यो बल्ल बल्ल साँझ पर्दैछ
आज दिनभरि हिँडियो घुमियो म्याडमको सपिङ गरियो दिदीबाट चस्मा किनियो तर थ्याङ्कफुल्ली आज जेट ल्याग भएको छैन बल्ल अलिअलि निन्द्रा लाग्न थालेछ Why do you need a मसँग GoPro? हिँडेको जेट ल्याग हुन्न के Why do you need a GoPro? I need a GoPro because I'm gonna record you. त्यहाँ हेर नि त्यहाँ एउटा चन्द्रमा अनि एउटा तारा के कस्तो दामी Venus. भिनस हो त्यो ती टाढा देखिन्छ What Venus? Venus हो त्यो Venus! Give me. भेनस त हुन्छ नि मुनको साइडमा जहिले इभिनिङ स्टार होइन त भेनस हो नि हाम्रो काठमाडौँबाट के देख्दैन त भेनस Even the white one? के अरे The white dot. त्यो माथि मुन वाइट डट इज द भेनस हो र ध्रुव तारा होइन भेनस नर्मल गेम है नर्मलमा आयो ल हाई स्पेशल हो अब अब के हो अब चाहिँ के हो अब रेगुलर अब रेगुलर हाईएस्ट आयो भने राख्नु अब स्पेशल मान्छे नर्मल गेम है गाइस ल अब ल अब के हो लाइन हैन कतिले एक ब्यान्ड हो 50 सेन्ट्स बुढा ए बडा के छैन खेल ल 50 सेन्ट ल ल यो हुन्छ लास्टै चिल्लर पार्टी रहेछ त 50 सेन्ट हामी चारजना खेल्ने भएको 500 हो र 50 ल भाउजू 50 रुपैयाँ लिएर बसायो त सुरु ल ल एक लाइन आयो ल हामी यस्तै हो राजा गोल्डन एक ब्रान्ड आएको हो दसैँ तास यता के हुँदैछ मोमो बन्दैछ यहाँ चाहिँ है ठुल्ठुलो रहेछ मोमो यो भेज हो होइन भेज चाहिँ आमाले खाइसक्छ कसको डम्बेल थियो आमा यहाँ पनि ट्रेडमिल पुरा लुगा सुकाउने ठाउँ भएर बसेको छ ट्रेडमिल छ होल बडीमा यस्तो मसाज गर्छ कि तपाईँ यु लभ इट मसाज गरेर सुरु चाहिँ गर्दा हुन्छ यु लभ इट यु लभ इट तिमीहरूलाई चाहिँ मजा आउँछ हामीलाई चाहिँ दुख्छ अलिकति तर निदाउँछ होला म त सुत्दा ल यो हेलेन भन्ने ठाउँ हो अरे हाम्रो पुरा बलिउडमा नाच्ने हिरोइन हेलेनको नाममा चाहिँ डेडिकेटेड छ भनेर चाहिँ नसोच्नु होला जर्मन यहाँ चाहिँ पहिला काठ मिल थियो अरे क्या अनि त्यो काठ मिल आगो लागेपछि अनि त्यसपछि अनि जर्मन टाउनको कन्सेप्ट गरेर अनि बसाएको छ रियल पिपल रियल फुड रे फ्री एडमिसन्स अन सन्डे रे अक्टोबर फेस्ट यहाँ चाहिँ खाली होला आधीभन्दा बढी समय ट्राभलिङमा जान्छ त्यसको आधीभन्दा बढी समय पार्किङ खोज्नमै जान्छ विदेशमा सबको पीडा नेपालको एकदम सही छ ढिलो भयो फुटपाथतिर लगेर पार्किङ गरिदियो हिँड्यो एउटा बच्चा उठ्यो यहाँ पार्किङ एउटा ठाउँ त रह्दैन सुन्नुहोस् न करिब आधी घन्टाको जामपछि जुन चाहिँ तपाईँलाई फिटिकै पनि थाहा भएन आधी घन्टा जाम थियो त्यसपछि अर्को 20 मिनट जति खोज्न टाइम लाग्यो पार्किङ भर्खर 4 बज्यो उहाँ यस्तो सुत्नु भएको थियो कि उहाँलाई नसुत्ने औषधि खुवाइदिँदा पनि सुत्नुभयो सब फेल नसुत्ने औषधि पनि फेल That was not नसुत्ने औषधि that was energy drink सो एनर्जी ड्रिङ्क पनि फेल वा कर्बेट गाडी मलाई यो ड्राइभ लगा न यार एक निन्द्रा के अरे आवाज सुन आवाज सो यो स्टेटमा चाहिँ सबजनाले मास्क नलाएर हिँडेको देखेर नतर्सिनु होला यहाँ चाहिँ म्यान्डेटरी छैन मान्छेहरूले के हो यस्तो यो परालमा यसो रुख लगाइदियो जस्तो
मस्केको त राम्रोसँग हाँस माइजूले हक पनि गरिदेऊ न त हक गर कस्तो लागिरहेछ तपाईँलाई नि तपाईँलाई वर्षा चाहिँ भनिदिनुहोस् गर्मी लागिरहेछ हामीले पोलेको हाम्रो पोलेर थरी थरीका गाडी थरी थरीका कुकुरहरू छन् थरी थरीका घर पनि छन् यो ठाउँहरू किन यो रिमाइन्ड्स अफ कहाँ भन्छ हाम्रो नेपालसँग कहाँसँग मिल्छ अलिअलि पुरी भिलेजमा मिल्छ है प्लिज डु नट लिक द ग्लास थ्याङ्क यू फ्राइड चिज केक फ्राइड बाख्रा मिठो मिठो आएको जाउँ न ल फ्राइड चिज केक खाने रे दौड्यो खानेकुरा भन्ने बित्तिकै हो यो मान्छे चाहिँ खानेलाई जन्म्या हो एउटा केटाकेटी अर्को केटाकेटी फोटो खिच्ने यसबाट नै अर्कोबाट खिच्नुपर्छ तिमी ठमठम ठमठम लाएर किन गयो कि खान्छ नि यहाँ जेमा पनि लाइन बस्नुपर्छ भनेर हामी के खाने फ्राइड चिज केक फेरि लाइन है थिएरीका जानी लाइन भने के भयो जानी लाइन के यत्रो सानो ठाउँ छ त्यसमा पनि लाइन यति के भयो रे यहाँ अर्को डल्लो आइसक्रिम थियो कि मेरो यसो लिएर पग्लक्कै खस्यो मेरो आइसक्रिम खस्यो म के आएँ म दिदी म होइन सन्जोको आइसक्रिम खाइहाल्छु नि त बसिरहेको थिएँ है तपाईँको नखाइकन तिम्रो आइसक्रिम खान्छु भनेर बसेको म मेरो आइसक्रिम खस्यो झन्डै रोइछ यो चस्माले आँसु रोकिरह होला त्यो कसको यो मेरो आइसक्रिम नखाइदिएन तेरो फ्राइड ऊ आउँदैछ त तेरो फ्राइड के खान लाग्यो छोड तिमी पनि मेरो खाऊ न यार जिन्दगी साटिसक्यो तिमीले मसँग आइसक्रिम साट्न सक्दैनौ भयो क्या आधै आइसक्रिम त खाइसक्यो मेरो खतर डाले भनेको मेरो प्यारो आइसक्रिम खस्यो म्याङ्गो र भ्यानिला थियो भ्यानिला चाहिँ खस्यो म्याङ्गो मात्र हुन्छ कस्तो अर्को किन्दै लान पर्नु पर्यो चिसो भएको बनाउनु खाइसकेन चिसोले कस्तो नै मिठो आइसक्रिम क्या कस्तो है लास्ट मिठो क्या ल न अहिले किनिदिन्छु त यार लास्ट मिठो लैन अब किन्दै म पैसा लेखेन झुक्कायो धेरै नै हेपेँ तर मेरो आइसक्रिम झरेकोले म चाहिँ फेरि लाइन बसेर त्यो आइसक्रिम लिन चाहेँ सो फाइनली आई गट यो अलिक होइन यो अर्कै हो अघि भ्यानिला सक्यो रे क्या मेरो चाहिँ फेरि झर्नु इट्स नट गन फल डाउन अगेन यस त्यो अलि त्यस्तो भइसक्यो लुगा र आइसक्रिम सेम सेम कोही कोहीको यहाँ हेर्नुहोस् अर्को चकचके ओ बाँदर कम हियर अर्को बाँदर अब फेरि खसाएर आउँछ नि पर्छ भन्दा पर्छ मेरो फेरि खस्यो भन्दै आउँछ अहिले रुँदै रुँदै
कस्तो मिठो लाग्छ हेर्नुहोस् सब्जीलाई Who is your best friend? Ice cream. Who is the love of your life? Ice cream. Marry ice cream. खै खाने आइसक्रिम यो त मैले मिठाई आइटम दिन्छ अघि के हो यो होइन भन्दा पुरै खायो है फ्रेन्डहरू ओए पुलिसले लगलाई बच्चालाई पिट्यो भनेर मैले पिट्या हो हामी खेलेको है है भगवान् यो कहिले ठुलो हुन्छ होला है प्रभु हेलो पुन्टे गाडी थाहा छ पोन्टियाक Oh, nice car. सानो फुच्चे ओके यो फ्राइड चीज केक 35 मिनटदेखि हाम्रो वेटिङ गरेर आएको चिज त्यो के थियो अरे फ्राइड चिज केक कस्तो छ त वर्षाजी भनिदिनुहोस् जनता जान्न चाहन्छ दिदीको चाहिँ त्यहाँ लिड नपाएर यहाँ तनाव छ बाबु ड्रिङ्क बोबा के अरे बोबा है बोबा यो यसो गरेर खाने नि भाइ नै नै मलाई मैले के पनि नखाने कुरा Like your helicopter? It's got a cockpit where the pilot sits. Isn't that cool? I like this sword because it's got a handguard like a pirate sword. What do you think? You're welcome. Thank you so much. Have a good day. के भने के यु वान्ट समथिङ के कम भन्न त अब के बनाइदियो भन्न त भइहाल्यो के थाहा What color? Like a sunflower. नाली म यहाँ खिचिरहेको छु क्या You're welcome. Have a good day. एउटा बच्चाले सनफ्लावर पायो ह्याप्पी She can find the sunflower short. Okay. Let's go.
लाइन बस्ने हिँड धन्य लाइन बस्नुपर्छ ओ माई गड हत्तेरिका ठिकै छ हामी कुन तरिका खिच्नु त्यहाँ चाहिँ फोटो फोटो हालेर हेरेछ बी ब्याक इन 5 मिनट्स सी यु सुन कस्तो खालको खिच्नु ल हेर्ने सो हामी खुसी भइरहेको थियौँ कि कोही पनि छैन भनेर तर अभियसली देयर वर अगेन लाइन अनि त्यसपछि त्यो लाइनबाट चाहिँ हामी भाग्नको लागि फेरि नखिच्ने भयो नि त यो ब्रिजको पुरै तल तालै तल राखेको छ नि कम्प्लिट मेबी वर्ष ताला किनेर राख्ने हो हामी पनि ताला किनेर राख्ने हो हात देऊ त हाम्रो अलिक ताला जस्तो बोजेहरू पुरा म्याक्लोरेन रहेछ कस्तो स्वागत कस्तो स्वागत ला एउटा बच्चा छुट्यो नि त सो हेलेन कस्तो भयो त हेलेन कुल प्लेस एकदम रमाइलो थरीथरीका गाडीहरू आउने ठाउँ थरीथरीका मान्छेहरू आउने ठाउँ बच्चाहरूले चाहिँ इन्जोय गरे बच्चाहरूले है ओके ट्रेन राइड पनि गरिएन अरू बच्चाहरूले गरे उसले गर्न पाएन अनि त्यो बाहेक अब यार नाइस टाइम नाइस टाइम एभ्रीवन यस जुन चाहिँ मेरो पोख्यो बट भ्यानिला आइसक्रिम खान पाइएन बिकज सेकेन्ड टाइम आई वेन्ट इट वाज ओभर है एन्ड हियर इज आवर हेलिकप्टर गाई माई फ्रेन्ड पुरा फेरि सब बुढाहरू बसेर खिति हाँस्दो रहेछन् बाइक देख्यो खतरा हार्डली होन्डा रहेछ होन्डा दिस इज होन्डा द्याट इज हार्डली डेभिडसन नाइस सो एउटा माउन्टेन ट्रायल जस्तो पनि हो धेरैजना मान्छेहरू चाहिँ बाइक लिएर आउने खालको ठाउँ रहेछ यो नेपालमा भावे चाहिँ हाम्रो धुलीखेल नगरकोट जाउँ न भने जस्तै रहेछ यहाँको मान्छेहरूलाई चाहिँ हेलेन जाउँ न भनेर सो रमाइलो भयो ओके सी यू अन द नेक्स्ट डेस्टिनेसन अब यहाँबाट गएर मासु भात खान जानु पर्यो मासु आयो मासु वाउ